तपाईँ चाहिँ भूमिहीन दलित। म भूमिहीन दलित। मेरो बाजेदेखिको धनी कुरो चाहिँ हामीसँग छैन। कहाँ बस्नुहुन्छ अनि कसकोमा? अहिले साउकै खेतमा मैले त कति ताप्लेजुङ बसेँ गइनँ कि जम्मा 12 चोटि पुग्दाखेरि चाहिँ पहिले बाबाआमाले ल्याएको ठाउँ अर्काको जग्गामा फेरि घुम्दै दाजुभाइ बाबाआमा पर गएर म एक्लै फेरि आइरहेको छु। बिजोग केमा चाहिँ छ भने छोराछोरी पनि 12 क्लाससम्म त पढाएँ, दुःख पाखुराको पारमा हेर्नु। अहिले पनि उहाँ काम गर्दा त्यहाँ खेलपुरी स्कुलमा भन्दा आउनुभएको छ। आज त मिटिङ छ त हो मामा भन्नुभयो अनि आयौँ। तपाईँहरूको अब दुःखले 5 जना छोराछोरी छन्, 6 जना नाति नातिना छन्। पाखुराको भरमा ठुल्ठुलो आलतालीले सक त गर्छन्। बाउको पनि धान पूजा छैन, बाजेको पनि धान पूजा छैन, मेरो हातमा त कहाँबाट आउनु। अहिले चाहिँ पुरानो मैले 37 सालमा आएको घर बाबाआमाले मलाई ल्याएको घरमा पुगेको छु। फेरि सरेर अहिले भर्खर हिजोअस्ति फागुनको कुरो हो। अनि आफ्नो छैन सर्दै बस्दै? आफ्नो त बाउको छैन, बाजेको छैन, धनी प्रजाको त तिथिमिति त कसँग थियो भन्ने कुरो थाहा छैन। अरूले कमाउनेले आफ्नो उचाले, अरू दाजुभाइहरूले होइन आफ्नो कमाइ भएन। तपाईँहरूले त्यति पहिला चाहिँ यस्तो त्यो जग्गा यसरी पाइन्छ भूमिहीन दलितले पाउँछ भनेर सुन्नुभएको थियो कि थिएन? त्यो मैले थिएन, कहिलेदेखि नभएकै कुरो। यो भएको भनेको 1.5 वर्ष कहिले पो भने अमर भान्जाले पहल गरिदिनु भयो। यसरी आउँदैछ त हौ भूमिहीन दलितको त झन् छिटो आउनु पर्ने हाम्रो भनेर 2-3 चोटि लानुभयो मलाई बाइकमा। ठिकै छ, त्यति लगेर त्यो एउटा निवेदन लेख्यौँ, सही थिचेर आइयो। 1.5 वर्ष अगाडि? 1.5 वर्ष त पुगेको छैन होला, वर्ष नागो। अनि त्यो निसाहरू पाउनु भएन? निसा पाएको छैन। अनि तपाईँहरूले त्यो धनी पूजा नभएपछि, आफ्नो जग्गा नभएपछि त अब बस्नेको टुङ्गो भएन, अब कता बस्दै हुनुहुन्छ होइन? अनि अरू जग्गा बिजुलीहरू जोड्ने कुराहरू पनि त छैन होला नि? बिजुली जोडिदिएको छ सुमन हाङसुङजीले। कहिले जोडिदिएको? यो जोडेको के वर्ष दिन पुग्यो पुगेन। त्योभन्दा अनि अगाडि चाहिँ अन्धकारमै हुनुहुन्थ्यो? अन्धकार नि टस भाटा बालेर चाहिँ बस्नुहुन्थ्यो? बसेर चाहिँ त्यत्रो वर्ष जीविका बिताइयो। पहिले त मर्तेल थियो, अरू ठाउँ जाँदा त मर्तेल थियो। बिजुलीको यो कार्य नआउन्जेल मर्तेल थियो। 50 वर्ष पुगेन पनि। अनि तपाईँहरूलाई त्यसरी अन्धकारमा बस्दाखेरि वडा अध्यक्षहरू, वडा सदस्यहरूले कसैले तपाईँहरूलाई हेरेनन्? वडा अध्यक्ष, वडा सदस्यहरूले यो सुकुम्बासी छ, यो गरिब छ, यो गरिब गुरुबा हो भनेर हेर्नु त होइन, भोट माग्ने मात्रै त। भोट माग्नु चाहिँ आउँथे नि। ए अनि तपाईँको जग्गा नहुँदा, आफ्नो नाममा जग्गा नहुँदाखेरि अहिलेसम्म छैन रहेछ होइन? तपाईँलाई चाहिँ के लाग्छ नि? मलाई लागेको त के भने हेर्नुहोस्, यो अहिले सारा संसार अलिअलि जग्गालाई कता टुक्रा टुक्री यसो एउटा सानो झुप्रो बनाउने रहेछ, यो खर्सानी रोप्ने रहेछ। अर्काको यो मेरो जग्गामा किन पिसाब फेरिस भन्ने चाहिँ नभए त हुन्थ्यो जस्तो लाग्छ। आफ्नो नाममा नि जग्गा भए हुन्थ्यो भन्ने? एउटा दानी पूर्जा मेरो नाममा भए मलाई उठाएर खेदाउँदैन छोराछोरी 4 चौरास। 12 ठाउँ सर्नु पर्यो भनेपछि त मेरो खुसीले सरेको होइन। साउले मन नपरायो होला कुन दिन उसको चित्त बुझाइ भएन होला मेरो। त्यस बेला पछाडि छिनमा निकालिदिन्छु भन्ने पनि छन् कुनै साउ। जीवनभरि त्यस्तै भोग्नुभयो? अनि त्यत्तिकै भएर अहिलेसम्म 50 वर्ष भए मैले भन्नु त्यति नै हो। मलाई सहयोग गर्ने चाहिँ अमर भान्जा छन् 1 जना। यस्ता हरेक किसिमका शैलीबद्धसँगले कुरा गरेर चाहिँ कोही ठाउँमा सहयोगी उहाँ हुनुहुन्छ। गाउँमा अलिकति जग्गा भए होइन त्यस्तो लाग्छ? गाउँमा जग्गा र मेरै नाममा मलाई यो एउटै आँगन मात्रै भइदियो हुन्थ्यो नि। एउटा सानो झुप्रो यस्तै बाँध्थ्यो नि। यो झुप्रो छोड त कसैले भन्दैन, तर मसँग त्यति छैन। अर्काको माटो केलाएर उसलाई सम्पूर्ण खाना दिएर उब्रिएको आफूले खानु छ। हिलो धुलो माटो नसम्झिकन त्यस्तैले जीविका बिताउँदैछ अहिलेसम्म। अब मेरो रोग लाग्यो बिराम भयो भने मलाई सिटामल खाने पैसा हुँदैन।